नमस्कार दर्शक मित्र, म अहिले एउटा एकदमै विशेष र ऐतिहासिक ठाउँमा म आइपुगेको छु। आजभन्दा 563 ईसापूर्वमा एकजना यस्तो व्यक्तिको जन्म भयो जसले गर्दाखेरि चाहिँ पुरै एसियामा र दक्षिण एसियामा उनको शिक्षा फैलियो र पुरै विश्वले उनको शिक्षाबाट एकदमै प्रभावित भएको थियो। आज म गौतम बुद्ध, जसलाई त्यो बेलामा सिद्धार्थ गौतम भनेर चिनिन्थ्यो, उनको जन्मस्थल लुम्बिनीमा छु र यहाँनिर आउँदाखेरि मलाई एकदम खुसी पनि लागिरहेको छ। र साथै लुम्बिनी यस्तो ठाउँ हो जो विश्वमा अति नै प्रख्यात रहेको छ र थुप्रै देशका, आज गौतम बुद्धलाई पछ्याउने थुप्रै देशका अनुयायीहरू यो ठाउँमा आउने गर्दछन्। सो यहाँको मायादेवी मन्दिर लगायत त्यो पवित्र तलाउ पोखरीलाई पनि हामी हेर्नेछौँ, साथै अन्यत्र गएर जो गौतम बुद्धसँग सम्बन्धित छन् ती सबै स्थलहरूको हामी अवलोकन गर्नेछौँ। भिडियो एकदमै रमाइलो हुनेछ। धन्यवाद। देवताहरूका प्रिय प्रियदर्शी अशोक राजा राज्यकालको 20 वर्षमा आफै आउनुभयो। यहाँ शाक्यमुनि बुद्धको जन्म भएकोले बुद्ध जन्म सङ्केतक शिलामा पूजा गरी यो शिलास्तम्भ स्थापना गर्नुभयो। यहाँ भगवान्को जन्म भएकोले लुम्बिनी गाउँको बलि कर घटाई 8 भाग कायम गर्नुभयो। दर्शक मित्र, यो चाहिँ अशोक स्तम्भको नामले पनि चिनिन्छ, जसलाई चाहिँ 3 शताब्दी ईसापूर्वमा सम्राट अशोक, जसलाई भारतमा मौर्य वंशको सम्राटको रूपमा पनि चिनिन्छ, उनले बौद्ध धर्मलाई एक्सेप्ट गरिसकेपछि यो स्थानमा आएका थिए र यहाँ उनले भिजिट गरेर यो अशोक स्तम्भ बनाउन लगाएका थिए भन्ने विश्वास गरिन्छ। दर्शक मित्रहरू, यही त्यो पोखरी हो भन्ने विश्वास गरिन्छ जहाँ गौतम बुद्धको आमाले गौतम बुद्धलाई जन्म दिइसकेपछि आएर आफैलाई नुहाएर चोख्याउने काम गरेकी थिइन् भनेर विश्वास गरिन्छ। यो एकदमै मायादेवी मन्दिरकै छेउमा चाहिँ यो तलाउ अवस्थित रहेको छ। यो चाहिँ 3 शताब्दी ईसापूर्वदेखि लिएर 7 शताब्दी ईस्वी सम्वतसम्ममा बनाइएको मायादेवी मन्दिर नजिकैको इलाकामा बनेको स्तूपहरूको भग्नावशेषहरू, तिनको जगहरू चाहिँ रहेको छ। यो कुरा यहाँनिर उल्लेख गरेको पनि तपाईँ पाउनुहुन्छ। धेरै प्राचीन ऐतिहासिक महत्त्वको यो संरचनाहरू हो। เดี๋ยวอีกใช่ไหม